ओके, वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा चाहिँ हामीले स्याम्पलिङ एन्ड क्वान्टाइजेसनको कुरा गर्नेवाला छौँ। स्याम्पलिङ एन्ड क्वान्टाइजेसन मोस्ट इम्पोर्टेन्ट क्वेसन, तपाईँले जुनसुकै क्वेसन ब्याङ्क हेर्नुभयो भने पनि यो क्वेसन स्योरै भेट्नुहुन्छ होइन। के हो त स्याम्पलिङ, के हो त क्वान्टाइजेसन? ओके, यहाँ के देखिरहेको छ, ह्याप्पी म्यारेज एनिभर्सरी त्यति दिन चाहिँ ओके, मङ्सिर 26 गते पढाएर लेखाएर रहेछ। ओके, केही भएन, ठिक छ। सो अब हामीले के हेरौँ त, स्याम्पलिङ एन्ड क्वान्टाइजेसन हेर्नुभन्दा अगाडि केही पहिला मैले यसमा थ्योरीको कुराहरू के लेख्ने भनेर सर देखाइदिन्छु, अनि अलिअलि भनिदिन्छु। त्यसपछि हामी एक्चुअली डायग्राम यहाँ तपाईँले बुझ्नु पर्दैन, म तपाईँलाई अहिले बनाएर तपाईँ आफैले बुझ्न सक्ने बनाइदिन्छु, ल ठिक छ। सो सुरुमा त स्याम्पलिङ र क्वान्टाइजेसन किन चाहियो भन्दाखेरि, हामीले लास्ट भिडियोमा के भनेको थियौँ त, हामीले स्टेप्सहरू देखेका थियौँ, मतलब कसरी सुरु कसरी हुन्छ इमेज प्रोसेसिङको काम भनेर देखेका थियौँ। त्यसको लागि सुरुमा हामीलाई चाहिन्छ इमेज, चाहिन्छ इमेज प्रोसेसिङ गर्न हामीलाई के चाहिन्छ, इमेज चाहिन्छ। आइएम सरी कि मेरो ब्याकग्राउन्डमा केही नोइजहरू हल्ला आयो भने इग्नोर गरिदिनु होला, ठिक छ। सो हामीलाई के चाहिन्छ अरे, हामीलाई के चाहियो त, हामीलाई इमेज चाहियो, इमेज प्रोसेसिङ गर्न हामीलाई इमेज चाहियो। अब इमेज नेचरमा इमेज कस्तो छ, नेचरमा इमेज छ कन्टिन्युस छ। त्यो कन्टिन्युस इमेजलाई प्रोसेसिङ गर्नको लागि हामीलाई डिजिटल बनाउनु पर्छ, डिजिटल इमेज बनाउनु पर्छ हामीले, ठिक छ। मैले मतलब डिजिटल बनाउनु पर्छ हो, त्यो डिजिटल बनाउनको लागि के हुन्छ अरे, इमेज भनेको के थियो, इमेज भनेको फङ्सन थियो, एक्स कमा वाई एउटा कोअर्डिनेट स्पेसियल प्लेनको टु डाइमेन्सनल फङ्सन थियो, जुनमा चाहिँ फङ्सनल भ्यालुले त्यसको ग्रे लेभल अथवा इन्टेन्सिटी लेभल दिन्थ्यो, ठिक छ। हो यो चाहिँ हाम्रो के थियो त भन्दाखेरि एउटा इमेज थियो। अब यो इमेजलाई हामीले डिजिटलाइज गर्नुको मिनिङ के होला भन्दाखेरि, यो दुईवटा यहाँ तिनवटा कुरा छ नि एक्चुअलमा, मतलब दुईवटा कुरा छ नि। एउटा कुरा छ कोअर्डिनेट्स भ्यालु, प्लेन कोअर्डिनेट्स अरे स्पेसियल कोअर्डिनेट्स, अर्को छ इन्टेन्सिटी भ्यालु। यो दुईवटालाई नै के गर्नु त, डिजिटलाइज गर्नुपर्ने भयो, ठिक छ। त्यही भएर स्याम्पलिङ भनेको चाहिँ यो प्लेनको यो कोअर्डिनेट्स भ्यालुहरूलाई डिजिटलाइज डिजिटाइज गर्ने प्रोसेस चाहिँ स्याम्पलिङ हो भने, इन्टेन्सिटी भ्यालुलाई डिजिटाइज गर्ने प्रोसेस चाहिँ के हो त, क्वान्टाइजेसन हो, ठिक छ। क्लियर भयो यहाँसम्म? अब हामीले यो काम गर्नुपर्छ भनेपछि, अब कसरी गर्ने त स्याम्पलिङ एन्ड क्वान्टाइजेसन कसरी गर्ने त, तपाईँको यो तपाईँले जे देख्नु भएको छ, यो एउटा टेबलको देख्नु भएको छ, अनि यो कुराहरू कसरी चाहिँ क्वान्टाइजहरू तपाईँले देख्नु पाउनु भएको छ त भन्ने कुराहरू चाहिँ अब हामी सिक्छौँ है त, ठिक छ। ओके, लेट्स सी। Output of most sensors is a continuous voltage waveform whose amplitude and spatial behavior are related to the physical phenomena being sensed. मतलब हामीले देखेका थियौँ कम्पोनेन्ट, त्यो उसमा चाहिँ सेन्सरहरू हुन्छ, त्यो सेन्सरले चाहिँ के गर्छ त, रियल वर्ल्डबाट पोलम डोमेनबाट के गर्छ त, सेन्स गर्छ, र सेन्स चाहिँ के गर्छ त, इनर्जीलाई सेन्स गरेर अनि उसले कन्टिन्युस भोल्टेज वेभफर्म चाहिँ आउटपुट दिन्छ, ठिक छ। अब त्यो आउटपुट, त्यो फिजिकल फेनोमेना, त्यो सेन्स गरेकोबाट आउटपुट जुन दिएको छ त्यसलाई अब हामीले के गर्नुपर्छ त, कन्टिन्युस छ त्यो अहिलेलाई चाहिँ कन्टिन्युस छ, अब त्यसलाई हामीले डिजिटाइज गर्ने के हो त्यसको मतलब, हेरौँ हाम्रो मुख्य उद्देश्य के हो त, अब्जेक्टिभ के हो भने, टु जनरेट डिजिटल इमेजेस फ्रम सेन्स डाटा। त्यो सेन्स गरेको डाटाबाट हामीले के गर्नु पऱ्यो त भन्दाखेरि, डिजिटल इमेज चाहिँ फर्म गर्नु पऱ्यो, जनरेट गर्नु पऱ्यो। यसको लागि हामी के गर्छौँ, टु क्रिएट अ डिजिटल इमेज वी निड टु कन्भर्ट दि कन्टिन्युस सेन्स डाटा इन्टु डिजिटल फर्म, गर्न खोजेको त्यही नै हो। यसको लागि हामीलाई दुईवटा प्रोसेस चाहिन्छ, एउटा स्याम्पलिङ र अर्को क्वान्टाइजेसन। स्याम्पलिङ भनेको के अरे, ओके यो फिगरको कुरा म अहिले एकछिनमा एक्सप्लेन गर्नेवाला छु, फिगर आफैले बनाएर। स्याम्पलिङ भनेको के हो त भन्दाखेरि, ओके इमेज चाहिँ दुईवटा तरिकामा कन्टिन्युस हुनसक्छ, अघि मैले भने जस्तो एउटा कोअर्डिनेट सिस्टममा कन्टिन्युस हुनसक्यो र अर्को चाहिँ इन्टेन्सिटी लेभलमा कन्टिन्युस हुनसक्यो, कुरा ठिक छ। को म आफूले चित्त बुझिरहेको छैन, मतलब कोअर्डिनेट सिस्टममा कन्टिन्युस हुन चाहिँ कस्तो भन्दाखेरि, यो 1, 2, 3, 4 यसरी छ नि त होइन, यो एक्स वाई प्लेनमा चाहिँ, अनि यहाँ भएको यो ल सपोज यहाँ थिम बिचमा छ अरे, मतलब जस इमेज त कन्टिन्युस छ नि त, मैले एउटा डाटा मात्र देखाउनु खोज्नु चाहिँ मूर्खता हुन्छ होइन। ओके इमेज कन्टिन्युस छ, यो पोइन्टलाई मैले कन्सिडर गरेँ भने यो चाहिँ अब यसको एक्स भ्यालु र वाई भ्यालु पनि क्वान्टाइज छैन, डिजिटाइज छैन, डिस्क्रिट छैन, र अनि यसमा भएको इन्टेन्सिटी भनेको चाहिँ यो पिक्सेलमा भएको कलर कतिको गाढा कतिको निलो, यही दुइटा निलोमा पनि फरक छ नि त होइन, यो र यो निलो फरक छ नि त, त्यही भएर हो त्यो कतिको भन्ने कुराको जुन त्यो छ त्यो पनि कन्टिन्युस छ अहिलेलाई, हो यो दुईवटा कुरालाई कन्टिन्युस छ भनेर कन्सिडर गरिएछ भने अब के भयो त, अब त्यसलाई कन्भर्ट गर्नु पऱ्यो हामीले एम्प्लिच्युडलाई पनि र अनि कोअर्डिनेटलाई पनि। कसरी गर्ने त्यसलाई अब एकचोटि सर यो हेरौँ है त, यो डायग्राममा हामीलाई के देखाएको छ, कन्टिन्युस इमेज याप छ, यसलाई हामीले कन्भर्ट गर्न खोज्दैछौँ। इमेज कन्टिन्युस विथ रेस्पेक्ट टु एक्स र वाई कोअर्डिनेट अनि गरी एम्प्लिच्युड दुईवटा ठाउँमा चाहिँ ऊ कन्टिन्युस हुनसक्छ। कन्भर्ट गर्नको लागि हामीले दुईवटालाई स्याम्पल गर्नु पऱ्यो, पहिला कोअर्डिनेट्सलाई अनि गरी एम्प्लिच्युडलाई पनि स्याम्पल गरेर क्वान्टाइज गर्नु पऱ्यो। डिजिटाइजिङ द कोअर्डिनेट्स भ्यालुलाई चाहिँ स्याम्पलिङ भनिन्छ, अनि गरेर डिजिटाइजिङ द एम्प्लिच्युड भ्यालु, जुन त्यो मैले भनेको थिएँ ग्रे लेभल, इन्टेन्सिटी भ्यालु, एम्प्लिच्युड भ्यालु जे बोल्नुहोस् त्यसलाई क्वान्टाइजेसन भनिन्छ।
figure B le plot of amplitude intensity values of continuous image. Okay, the figure B ki ho kaso yo kura bhanna khojao tyo kura ke ho ma tapailai dekhai nai halchu. Okay, to sample this function we take equally spaced samples along the line AB as shown in figure C. aba figure C ma ke cha herau eta ekchoti kasari dekhaunu. Okay, garo kura chha. Okay, let's see ajhai dekhe na. अनि फिगर सीमा यो छ है त यसमा अब इक्वली स्पेसमा अब यहाँ गाह्रो रहेछ हो थोरै दिनदेखि होइन. ओके, यहाँ एउटा स्केलिङ देखाएको छ. के हो स्केल? मतलब यो तपाईँले डायग्राम आफैले बनाउन सक्ने म बनाउँछु. ओके, अहिले पोइन्ट मात्र पढौँ अनि पोइन्ट तपाईँले यसो क्याप्चर गरेर राख्दा पनि हुन्छ. ल, त्यति कुरा चाहिँ गरौँ अनि त्यसपछि तपाईँलाई लेख्नु नि चाहियो ल भनेर मात्र हो त्यो चाहिँ. ठिक छ, अब गएर के भने मैले टु स्याम्पल गर्नुलाई त्यो चाहिन्छ. अब स्याम्पल्स आर सोन इज स्मल वाइट स्क्वायर्स. अब त्यो भने के हो अब म देखाइहाल्छु. भ्यालु अफ स्याम्पलिङ स्पेन्स. ओके, यो गफ रहेछ, यो तपाईँले सर हेर्नु ल. ठिक छ, क्लियर भयो होला होइन. ओके ल, ठिक छ. अब हामी एउटा के गरौँ त. ओके बुम, अब हामीले एउटा स्याम्पल गरेर हेरौँ है त, एउटा स्याम्पलिङ काम गरौँ नि त. यस्तै गरेर एउटा उस गरौँ नि त. ओके, लेट्स सी. ल, मैले के गरेँ त, एउटा यो अब्जेक्ट हो. ठिक छ, अब्जेक्ट यो यस्तो छैन. मतलब अब्जेक्ट कस्तो छ त, रियालिटीमा अब्जेक्ट यस्तो छैन, रियालिटीमा अब्जेक्ट. ओके, लेट्स से यसले मैले कलर गरेँ यहाँ थियौँ. ठिक छ, ओके ल, बिचमा चाहिँ अलि गाढा छ अरे हो होइन, अनि छेउतिर चाहिँ अलि खुकुलो रहेछ, अलि फिक्का रहेछ होइन. तपाईँलाई म देखाउनु मात्र खोज्दा. ओके, लेट्स से अलि गाढा रहेछ अनि बाहिरतिर चाहिँ त्यस्तो रहेछ. लेट्स से अब हामीले के गर्यौँ त, एउटा लाइन तान्यो एबी भनेर यसरी लाइन तान्यो भने यसलाई अब मैले यतातिर कन्टिन्युसमै यो लाइनको लागि मात्रै कुरा हुने गरी मैले कन्टिन्युसमा एउटा डायग्राम बनाउँछु भनेपछि ल हेर्नु है त, यिनीहरूको म यिनीहरूलाई अहिले यत्तिकै देखाउँछु कि मतलब यिनीहरूको इन्टेन्सिटी भ्यालुको आधारमा कस्तो छ त. कन्टिन्युस चाहिँ कन्टिन्युस छ, तर म यहाँबाट सुरु गरेँ भने यस्तो गरेँ. अब यो किन गरेँ म तपाईँलाई एकछिनमा भन्छु. म यहाँ पुगेँ, यो बााउन्ड्रीमा पुगेँ, यहाँ थियौँ त अलिक कालो सुरु हुन थाल्यो नि त. अब अनि यहाँ थियौँ एकदमै कालो छ नि त होइन, त्यही भएर म के गरेँ त, तल झरेँ, इन्टेन्सिटी लेभल तल झरेर अब म के गरेँ त फेरि. ठिक छ, यस्तो गरी गयो नि त होइन, कालो गयो त्यो फेरि यतातिर हल्का सेतो जस्तो छ बिचतिर, अनि यस्तो गरी गइरहेछ भने अब फेरि यो एकदमै कालो भयो, यो छेउतिर कालो छ. मैले डायग्राम चाहिँ ठिक उल्टो जस्तो बनाएको छु. ओके, तपाईँहरू कुरा चाहिँ बुझ्नु होला. ठिक छ, यसरी भयो र फेरि अब यहाँ थिम आएर यो बााउन्ड्री पछि यतातिर के छ त, वाइट छ. लेट्स से ओके वाइट छ भने यसरी बी भयो, यहाँ थिम मैले बी लेखेँ, यहाँ थिम ए लेखेँ. ठिक छ, हो यो चाहिँ मैले के गरेँ भन्दा कन्टिन्युस डायग्राम नै बनाएँ, अहिलेसम्म कन्टिन्युस नै छ यहाँसम्म. र यहाँ यो यस्तो झारझार झारझार किन आयो त, यो हाम्रो पुरानो नेपाल टेलिभिजन जस्तो भन्दाखेरि नोइजको कारणले गर्दा आयो भन्ने चाहिँ कुरा हो. ठिक छ, नोइजहरूको कारणले गर्दा यस्तो झारझार आयो र खासमा यो चाहिँ यसरी आयो. अब एउटा कुरा बुझाउनु थियो के भन्दाखेरि, ग्रे लेभल भनेको के हो भन्दा यसमा चाहिँ हामीले दुईवटा मात्रै कलरलाई उस गरिन्छ, जस्तो ब्ल्याक र व्हाइट. ब्ल्याक र व्हाइट बिचमा हामीले कतिवटा डिस्टिङ्क लेभल चाहिँ हामीले हामीले चाहिँ एज्युम गर्ने त भन्ने कुरा चाहिँ के हो त, ग्रे लेभल हो. जस्तो दुईवटा मात्र भयो भने त सिधै ब्ल्याक एन्ड व्हाइट भयो, जिरो भने ब्ल्याक हो अनि व्हाइट वान भने व्हाइट भयो. यदि तिनवटा मतलब हामीले थ्री बिटको लिएर सेभेन लेभलको डिफाइन गऱ्यो भने के हुने भयो त, एट लेभलको हुने भयो. एट लेभलको डिफाइन गर्दाखेरि के हुने भयो त, जिरो जिरो जिरोदेखि जिरो जिरो वान हुँदै हुँदै वान वान वानसम्म जाने भयो. हो यो भनेको पुरै ब्ल्याक होइन त, पुरै ब्ल्याक, जिरो भनेको ब्ल्याक र अनि यस्तै गरी वान भनेको व्हाइट हुन जाने भयो. ठिक छ, कुरा बुझ्नुभयो त. यो हामीले जसरी आरजिबीमा बुझ्थ्यौँ, आरजिबी तिरको कुरालाई चाहिँ इन्टेन्सिटी लेभलले जनाउने, त्यसको इन्टेन्सिटी कति छ भनेर, अनि हाम्रो ब्ल्याक र व्हाइटकै बिचमा हामीले कति लेभल मान्यो भन्ने कुरालाई ग्रे लेभलले जनाउने, किनकि कलरहरू ग्रे कलर छ नि त, त्यहाँ त्यही भएर ग्रे कलरको लेभललाई जनाउने हो. र हामीले इन्टेन्सिटी लेभल र ग्रे लेभललाई एउटै कुरा जस्तो मानेर लिइरहेका हुन्छौँ. यो भयो तपाईँको, यसैलाई हामीले यसमा डायग्राम बनायौँ. ठिक छ, अब स्याम्पलिङ कसरी गर्ने त भन्दाखेरि, ठिक छ, म यसमै देखाइदिन्छु ल, किनकि अनि सजिलो हुन्छ क्या. यसमा मैले एउटा स्केलिङ गरेँ. ठिक छ, स्केलिङ गरेँ र स्याम्पलिङ भनेको त अब यो त कन्टिन्युस छ नि त, एउटा कर्भ जस्तो छ नि त. तर मलाई त स्याम्पलिङ भनेको त डिस्क्रिट पोजिसनमा चाहियो नि त, तर म यहाँ के अरे त एउटा यसरी अब स्केलिङको पोइन्ट लिएँ, वान वान सेन्टिमिटर अथवा यसरी होला स्केलिङ. ठिक छ, अब यो लिएर मैले के गरेँ त, यसको माथि जहाँ थिम पर्छ नि, ल यहाँ त परेन, म थपिदिन्छु होइन. ओके ल, ठिक छ. ओके, अब यसको माथि ट्याक्कै यो पोइन्टको माथि जहाँ थियौँ छ, यहाँ थियौँ, म एउटा यसरी बक्स लिन्छु, व्हाइट बक्स यो डाटामा है, अनि यसको सिधा माथि म एउटा व्हाइट बक्स लिन्छु. ठिक छ, मतलब यो डाटा चाहिँ मैले स्याम्पल गरेँ, मैले स्टडीको लागि लिन खोजेँ भन्न खोजेँ,
यहाँ थिम मैले लिएँ, यसको लागि मैले यहाँ थिम लिएँ, सबै लिन नि त मैले डिस्क्रिट गर्दैछु क्या, स्याम्पल गर्दैछु, यसमा लिएँ, यसको लागि मैले यहाँ थिम लिएँ, ठिक छ, मतलब यसको सिधै माथि होस् है, सुपर इम्पोज भन्न खोजे त्यो हो अहिलेको कुरामा, अनि यसको लागि मैले यहाँ थिम लिएँ, ठिक छ, यहाँ थिम चाहिँ यहाँ थिम लिएँ, यो अब यो तपाईँले यो एकदम अब यो तान्नुहोस् पहिला यसरी, अनि गएर यसरी तान्नुहोस्, अब यो चाहिँ एउटै टक्क बनाइदिँदा धेरै राम्रो, मतलब एउटै टक्क उस होस्, यहाँ थिम लिएँ, यहाँ थिम लिएँ, यसको भयो, अब यसको यहाँ थिम लिगौँ, र अनि यसको लागि यहाँ थिम लिगौँ, यसको लागि यहाँ थिम लिगौँ, र यसको लागि यहाँ थिम भयो, ठिक छ, यहाँसम्म कुरा क्लियर छ। यो हामीले के गर्यो त भन्दाखेरि एक्स एक्सिस अथवा वाई एक्सिस त्यसरी कुनै एउटा एक्सिसमा चाहिँ हामीले के गर्यो त स्याम्पल गऱ्यौँ, ठिक छ, यहाँसम्म है। अब स्याम्पल गरिसकेपछि अब यसलाई पनि त मान्नु पऱ्यो नि त, त्यही भएर हामी यतातिर चाहिँ अब के गर्छौँ त, यतातिर हामीले ग्रे लेभल दिउँ, ठिक छ, यहाँ मैले यसरी एउटा उस बनाएर म यहाँ आठवटा कोठा बनाउँछु, ठिक छ, यहाँबाट सुरु गरौँ है त, एउटा कोठा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, ओके सी। सो यसलाई मैले यहाँ थिम एउटा ला एउटा पोइन्ट दिएँ जिरो भनेर, यो भनेको वान हो, टू हो, थ्री हो, फोर हो, फाइभ हो, सिक्स हो, सेभेन हो, एट हो, यो जिरो, यो वान, टू, थ्री, फोर, फाइभ, सिक्स, सेभेन, यो चाहिँ हाम्रो बाइनरी भ्यालु है त, यो भनेको हामीले एट लेभल ग्रे लेभल लिएका छौँ, ठिक छ। अब यसलाई अब यो भनेको त क्वान्टा यो सरी अब यो चाहिँ के छ त, मैले ठिक उल्टोबाट लेखेँ ल, यहाँबाट जिरो सुरु गर्नुभयो भने यसलाई ब्ल्याक भन्न मिल्छ है, यसलाई जिरो भन्यो भने यो ब्ल्याक हो क्या, ठिक छ, हाम्रो डायग्राम अनुसार, अनि यो भने वान हो भनेपछि यो हल्का अलिक कम ब्ल्याक, योभन्दा अलिक कम ब्ल्याक, यो टू भनेको अलि कम ब्ल्याक, थ्री भने योभन्दा झनै कम ब्ल्याक होइन, फोर भने अब अलिक कम ब्ल्याक, गर्दै गर्दै गएर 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 व्हाइट भयो, ठिक छ, कुरा ठिक छ त। हो अब हामीले स्याम्पल यसलाई क्वान्टाइजेसन पनि कसरी गर्छौँ, एउटा कुरा त हामीले यो कोअर्डिनेट्समा हामीले के गरिसक्यौँ त, स्याम्पल गरिसक्यौँ, स्याम्पलिङ गरिसक्यौँ, र यो कामले हामीले के गर्दैछौँ त, क्वान्टाइजेसन गर्दैछौँ, र हाम्रो फाइनल आउटपुट के आउनुपर्छ त, लेट्स सी, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, मैले यो बनाउनु खोजाएँ खासमा, यतातिर मैले अब यो स्केल दिन्छु, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, यसलाई म जिरो भने वान, टू, थ्री, फोर, फाइभ, सिक्स, सेभेन, ठिक छ। अब यो वानमा यसमा भनौँ न, यसमा यो छ नि त होइन, यो चाहिँ कहाँ पर्यो भन्दा यो चाहिँ जिरोमा पर्यो, जिरोमा, यस सरी सेभेनमा, ओके, हाम्रो लागि सेभेन वाइट हो नि त होइन, हो त्यहाँ पऱ्यो भने चाहिँ म अब यहाँ थिम चाहिँ यसरी बनाउँछु, अर्को पनि कहाँ पऱ्यो, अर्को पनि त्यसैमा पऱ्यो होला, अर्को पनि कहाँ पऱ्यो, अर्को पनि त्यही बक्समा पऱ्यो होला, अब अर्को चाहिँ कहाँ पऱ्यो, ओके, लेट्स से यो हो अरे, भनेपछि यो चाहिँ कतिमा पऱ्यो, यहाँबाट यसरी हेर्ने कतिमा पऱ्यो, यो चाहिँ ओके, यो चाहिँ हाम्रो टूमा पऱ्यो, से टूमा पऱ्यो, टूमा पऱ्यो, यो चाहिँ तपाईँले ग्राफ जस्तो बनाएर गर्दाखेरि झन्ने दामी हुन्थ्यो, अनि यो पछिको हाम्रो यसको यो चाहिँ कहाँ पऱ्यो, यो हाम्रो थ्रीमा परेछ, ओके, लेट्स सी, थ्रीमा, थ्रीमा, अनि यसमा चाहिँ कहाँ पऱ्यो, यो हाम्रो कहाँ पऱ्यो त, यो हाम्रो पऱ्यो कति हो, यो फोर भनेपछि यो फाइभ है, फाइभमा पऱ्यो, लेट्स सी, फाइभ, फाइभमा पऱ्यो, अनि यो कहाँ पऱ्यो, यो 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 लेट्स सी, यो भयो नि त, यो पनि हाम्रो फाइभमै पऱ्यो है, अर्को पनि हाम्रो फाइभमै पऱ्यो है, के फाइभमा पऱ्यो भनिरहेको छु मैले, यो फाइभवाला भाँडोभित्रै पऱ्यो क्या यिनीहरू सबै, ठिक छ। अब हामीले यसलाई कन्सिडर गरौँ, किनकि म तपाईँलाई देखाउन चाहिँ खोजा हो नि त, त्यहाँनिर यसको माथि यो यो कसको ल, ओके, ठिक छ, यसको माथि यो गराइदियो है खासमा, ल ठिक छ, एउटा पोइन्ट थपिदिँदा हुन्छ। अब यसमा चाहिँ हामी के गर्नु पऱ्यो त, सी यसलाई यो कहाँ पऱ्यो त, यो पनि फाइभमै परेछ, त्यसलाई पनि हामी फाइभमै लेख्यौँ ल, अब यो पनि फाइभमै पऱ्यो, अब यहाँ थिमको यो चाहिँ कतिमा पऱ्यो, यो चाहिँ टू पऱ्यो अथवा वान तपाईँले राख्दा हुन्छ, ओके, लेट्स सी, टूमा पऱ्यो अरे, टूमा पऱ्यो, ठिक छ। अब अर्को चाहिँ कतिमा पऱ्यो त, यो चाहिँ फेरि सेभेनमा पऱ्यो, ठिक छ, यसरी पऱ्यो ल, यसरी यहाँ पऱ्यो, ठिक छ। हो अब यो तपाईँको जुन यो सेप आयो नि, यसरी डिस्क्रिट फर्ममा आयो नि, हो यो चाहिँ हाम्रो के हो त, अब एउटा यसो बिचतिर नि पर्दा भयो हुन्थ्यो, यो थ्रीतिर नि पर्दैको भयो हुन्थ्यो, तपाईँले अब यो डाटा हाल्ने बेलामा मिलाएर हाल्नु होला, ठिक छ। हो यसरी जे भयो, यो चाहिँ हाम्रो स्याम्पल एन्ड क्वान्टाइज डाटा हो। अब हामीले इच पिक्सेललाई हामीले के गर्यौँ त, स्याम्पल पनि गऱ्यौँ र अनि उस पनि गऱ्यौँ, हाम्रो लाइन एबीको भ्यालुहरू यसरी आयो। हो यस्तै गरी हामीले टू डाइमेन्सनलमै माथिबाट टपबाट बटमसम्म स्क्यान गर्दै गयो भने हामीले के पाउँछौँ त, टू डाइमेन्सनल एरे अफ दि इन्फर्मेसन पाउँछौँ, त्यो नै हाम्रो यसको चाहिँ के हो त, अब त्यो
इमेज को डाटा हो क्वांटाइज गरेको सैंपल गरेको डाटा हो त्यसको फर्ममा चाहिँ यो इमेज हामीले फर्म गर्न सकिन्छ ठीक छ यो त कुरा भयो अरु एउटा कुरा स्याम्पलिङमा बुझ्नु पर्ने कुरा के हो भन्दाखेरि यो चाहिँ हामीले के मानेर स्याम्पलिङ गर्यौ त भन्दाखेरि यो यो अब्जेक्ट चाहिँ केमा कन्टीन्युअस छ त यो इमेज चाहिँ केमा कन्टीन्युअस छ त भन्दा x र y कोर्डिनेटमा पनि कन्टीन्युअस छ अनि गरे इन्टेन्सिटी लेभल अर्थात ग्रे लेभलमा पनि कन्टीन्युअस छ भनेर हामीले दुईटैमा कन्टीन्युअस छ भन्ने एजम्पसन गरेर चाहिँ यसरी स्याम्पलिङ गर्यौ तर रियल लाइफमा हामीले इमेज एक्विजिसन गर्नको लागि इमेज सुरुमा सेन्स गर्नको लागि फिजिकली हाम्रो दुनियाँबाट इमेज लिनकै लागि हामीले डिफ्रेन्ट सेन्सरहरू युज गर्छौँ त होइन एउटा हामीले युज गर्न सक्ने भनेको सिङ्गल सेन्सिङ एलिमेन्ट भएको युज गर्न सक्छौँ अथवा हामीले एर्रे अहिले त अझै बवाल बवालाइसक्यो हामीले एर्रेवाला सेन्सर युज गर्यो भने त्यसमा त हामीले सिधै टु डाइमेन्सनलकै एकैचोटि लिन सकौँ तर अहिले चाहिँ हामीले यसलाई के गर्नुपर्छ त टु डाइमेन्सनल लिनको लागि चाहिँ हामीले एकचोटि भर्टिकल्ली एकचोटि होरिजेन्टली स्क्यान गर्नुपर्छ हो त्यसरी त्यसरी तिनीहरू कुरामा नि फरक पार्छ तर स्याम्पलिङ एन्ड क्वान्टाइजेसन भनेको कुरा चाहिँ यो थियो रियलमा चाहिँ यो थियो तपाईँले अब यसरी चाहिँ गर्न सक्नुहुन्छ आई होप तपाईँले लेख्न सक्नुहुन्छ होला तपाईँले जे काम गर्नु त्यही कुरा लेखिदिँदा हुन्छ डायग्राम यसरी बनाइदिनुहोस् अनि यो एकदमै गाढा कालो यता हल्का उस छ भनेर आफूले आफ्नो हिसाबबाट गरेर गरिदिँदा हुन्छ ओके थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो लामो भएछ तर आई होप तपाईँको कन्सेप्ट चाहिँ क्लियर भयो होला